स्वागत छ ल धन्यवाद सर। आज तपाईँहरू अनसन बसेको 3 दिन भयो, अनसन भन्दा मतलब तपाईँहरूको कार्यक्रम भएको आज 3 दिन भयो। हिजो पानीले डिस्टर्ब गरेको? पानीले डिस्टर्ब गर्दैन, पानीको आउने काम हो आइहाल्छ, हाम्रो बस्ने काम हो बसिहाल्छौँ। यो पानीले केले हावाहुरीले डिस्टर्ब गर्दैन। जस्तै तपाईँ धेरै त आएको छैन, सांसदहरू चाहिँ केही आएको छ होइन, तर धेरै चाहिँ आएको छैन। सबैलाई चाहिँ आज बिहान फेसबुकमा राखेर सबैलाई निमन्त्रणा गरेको छु, हेरौँ कति आउनुहुन्छ। तपाईँको समर्थकहरू यहाँ हुनुहुन्छ नि? मैले कसैलाई एउटा एकजना व्यक्तिलाई पनि बोलाएको होइन, मैले चाहिँ आह्वान गरेको र यो आह्वान सुनेर धेरै समर्थकहरू आउनु भएको छ। कोही कोही चाहिँ अब यहाँ टाढा हुनुहुन्छ, कोही त टाढाबाट पनि आउनु भएको छ, जस्तो महोत्तरीबाट आएको छ, कोही उता प्युठानबाट आएको छ, कोही उता धरानबाट पूर्व कता कता पश्चिम कताबाट आएको पनि छन्। आउन सक्नेहरू, आउन नसक्नेहरूले चाहिँ फोन गरेका छन् र कसै कसैले अहिले जस्तो मैले खबर पाएअनुसार धरानमा भयो, नेपालगञ्जमा भयो, चितौनमा, पोखरामा, यो सिमरा, यस्तो विभिन्न ठाउँहरूमा त्यही सानोतिनो काम के अरे त्यो यस्तै किसिमको चाहिँ नारा जुलुस जस्तो भन्ने होइन कि धरना कसेर चाहिँ त्यहाँ पनि भाग लिइरहेका छन्। जस्तो आएको छैन, हामी पर्खेर बसिरहेका छौँ, आएको छैन, त्यो आउला हतार छैन मलाईसँग भन्ने, किनभने यो हामीले जो कार्यक्रम गरेको छ कतिले के ठानेको छ भने 2-4 दिन बस्छन् होला होइन, त्यसपछि छोडेर जान्छन् भन्ने ठानेको छ होला। हामी चाहिँ खास गरी म चाहिँ के छ भने यो कुनै कार्यक्रममा कुनै काम मैले सुरु गरेँ भनेदेखि त्यसलाई चाहिँ नसकेसम्म मैले छोड्दै छोड्दैन, पटक्कै छोड्दैन, एकदमै जिद्दीवाल छु म चाहिँ होइन, अलिकति चाहिँ मूर्ख पनि छु, त्यस कारणले यो चाहिँ छोडिँदैन। जबसम्म यो के अरे कुरालाई सम्बोधन गरिँदैन तबसम्म यो चाहिँ छोडिँदैन। माग अब छोटकरीमा माग अलि लामो छ, सबै कुरा मैले मिडियाहरूमा प्रसारण गरिसकेको छु, भनिसकेको छु, र छोटकरीमा भन्दाखेरि एकदम सहज माग छ र त्यो सरकारले पुरा गर्ने माग छ र सरकारको काम पनि त्यही माग पुरा गर्नलाई हो। र पहिलो माग भनेको के हो भने यो अनुसन्धान, नवप्रवर्तन र यो आविष्कार गर्नको लागि विकास बजेटको 1% रकम छुट्याउन पर्यो। यो जेठ 15 सरकारले बजेट ल्याउँछ, त्यो बजेट ल्याउँदाखेरि 1% चाहिँ विकास बजेटको, फेरि पुरै बजेटको होइन, 1% छुट्याएर एउटा अनुसन्धान आविष्कार कोष खडा गर्नु, किनभने आविष्कार अनुसन्धान गर्ने भनेको एकदमै खर्चिलो चिज हो। यो एउटा पुल बनाए जस्तो, बाटो बनाए जस्तो, एउटा अस्पताल बनाए जस्तो होइन, एउटा भ्यू टावर बनाए जस्तो होइन यो आविष्कार अनुसन्धान गर्ने कुरा, त्यसलाई चाहिँ एकदमै धेरै खर्च चाहिन्छ र त्यो 1%ले त केही पनि हुँदैन, छोप पनि हुँदैन हुन त, तर पनि एउटा राम्रो सुरुवात हुन्छ भनेर त्यो 1% राखेर कोष खडा गर्नु पर्यो। र कोष खडा गर्ने त संसदले हो, सरकारले हो, यो 2015 चाहिँ बजेटमा यो ल्याउनै पर्छ पहिलो माग। दोस्रो माग चाहिँ के हो भने कोष खडा गरिसकेपछि त्यो कोषलाई सञ्चालन गर्नको लागि कानुन चाहियो, ऐन चाहियो। कोष खडा गर्ने तर ऐन नबनाउने हो भनेदेखि त्यो कोषले दुःख पाउँछ, त्यस कारणले यो कोषलाई सञ्चालन गर्नको लागि सार्वजनिक खरिद ऐन जो छ त्योभन्दा छुट्टै अनुसन्धान, विकास, नवप्रवर्तन सञ्चालन र त्यसको लागि चाहिने जे नियम छ कानुन बनाउनु पर्छ, सहज कानुन चाहिँ अर्को कानुन बनाउनु पर्यो अथवा भएको कानुनमा कहीँ थप्नु पर्यो, त्यो नम्बर भयो। अब तेस्रो नम्बर के हो त भन्दाखेरि कसैले कुनै चिज चाहिँ अनुसन्धान आविष्कार गरेर निकाल्यो, बनायो, परीक्षण गर्यो, सफल भयो, भएपछि त्यसलाई चाहिँ दिने, दर्ता गरिदिने काम, अनुमति लिने काम अनि लाइसेन्स दिने काम के छ प्रक्रिया,
त्यो पुर्याउनको लागि फेरि कानुन चाहियो। कानुन भएन भने त्यो प्रक्रिया पुरा हुँदैन। उदाहरणको लागि यात्री मोटरसाइकल जुन छ त्यो उदाहरण हो। अब त्यस्ता उदाहरणहरू थुप्रै छन्। यात्री मोटरसाइकलले किन चाहिँ 1.5 वर्ष जति त्यसले चाहिँ किन दुःख पाउनु पर्यो भन्दाखेरि, कानुन नभएको हुनाले त्यो विभागको कर्मचारीहरूले अनुमति दिएन। तर कर्मचारीले कानुन बनाउनु त होइन, त्यस कारणले त्यस्तो किसिमको कसैले कुनै चिज आफ्नो दुःख गरेर अनुसन्धान गरेर केही चिज बनाएर त्यसलाई चाहिँ व्यवसायीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ उत्पादन गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो, त्यसको लागि त कानुन चाहियो र कानुन बनाउने सरकारले हो। अब त्यसको लागि यो तेस्रो माग भयो। अब चौथो माग भनेको चाहिँ के हो भने, यो चाहिँ एउटा ठुलो विकास प्रक्रिया हो। यसलाई चाहिँ एउटा दुईवटा जस्तो म जस्तो मान्छेले अथवा दुई चारजना मिलेर एउटा सानोतिनो एउटा कुनामा अनुसन्धान केन्द्र खोलेर हुँदैन। यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा राष्ट्रमा भएका प्रतिभाहरूलाई चाहिँ के अरे सहयोग गर्नको लागि उनीहरूबाट कुनै चिज बनाउन लगाएर अनुसन्धान गरेर बनाउन लगाएर बजारीकरण गरेर अर्थतन्त्र सुधार्नको लागि अर्थतन्त्र बनाउनको लागि चाहिँ एउटा विभाग चाहिन्छ, एउटा सरकारी विभाग चाहियो र त्यो विभागले नै यस्ता किसिमका आविष्कार अनुसन्धान गर्ने यो भाइ बहिनीहरू जो छ उनीहरूलाई हेर्ने रेखदेख गर्ने सहयोग गर्ने उनीहरूको चाहिँ ले निकालेको चिजहरूको चाहिँ बजारीकरण व्यवस्था व्यवसायीकरण गरिदिने यस्तो गर्नको लागि त एउटा विभाग चाहियो। अहिले विभाग नभएको हुनाले नेपालको प्रतिभाशाली सन्ततिहरू रुमलिरहेका छन्, कुहिरोमा लुमले जस्तो। त्यस कारणले त्यो विभाग चाहियो। यसको लागि यो चारवटा छ, यो चारवटै कुरा चाहिँ संसदले गर्ने कुरा हो। यो चाहिँ किनभने कोष खडा गर्नु पर्यो, संसदले पास गरेर गर्नु पर्यो, कानुन बनाउनु पर्यो, संसदले गर्नु पर्यो। यो चाहिँ एउटा प्रधानमन्त्रीले अथवा एउटा अर्थमन्त्रीले एउटा मन्त्रीले गर्ने चिज होइन। यो चाहिँ यहाँ सम्पूर्ण सांसदहरू लाग्नुपर्छ। सांसदहरू चाहिँ सुतेर बसेका छन्। अब सुतेर त के बस्थ्यो, डुल्नसम्म डुलिरहेका छन्। चाहिने काममा डुल्दैन, नचाहिने काममा मात्रै डुलिरहेको छ। त्यस कारणले यो सांसदहरूलाई चाहिँ झकझकाउन उनीहरूलाई तर्साउनको लागि यो कानुन चाहिँ बनाउनु पर्छ र नबनाएसम्म यो आन्दोलन चाहिँ रोकिँदैन। जस्तै साली हजुरले भन्नुभयो नि, 9 बजेसम्म तपाईँहरूको आन्दोलन रोकिँदैन, तर अब आन्दोलन गरिरहने सरकारले सुने कदम जे जे पर्छ त्यो चाल्ने हो। अहिले नै के थाहा हुन्छ र भविष्यमा के हुन्छ भन्ने कुरा कसलाई थाहा छ? आजको भोलि के हुन्छ थाहा छैन। यदि थप कदम चाल्नु पर्ने हो भने यो चाहिँ जनताले चाल्ने कदम हो र जनताले जे इच्छा लाग्छ त्यही अनुसारको कदम चाल्छ। हस्, धन्यवाद।